कानुन हातमा लिने कोही पनि व्यक्तिलाई छुट छैन, त्यसको कानुनी कारवाही हुन्छ। हामीले एकजना नियन्त्रण भनेर प्रहरीमा पठाएको चौकीमा लैजानु है। सरकारी सिल तोड्ने खोज्ने भाइ कानुन हातमा लिने त्यो लुकेर पछि आउनु बोलाउनु खोइ पाण्डे छ, तपाईँ अगाडि आउनुहोस्। तपाईँलाई जानकारी पुगेला, मैले तपाईँलाई चिठी दर्ता गरेर दिएको छु। मैले तपाईँ अगाडि आउनुहोस् न, अदालतभन्दा माथि बसेर पुऱ्याउनु पाएन। नगरपालिकाको अफिसमा मुद्दा हालेको छ यार, नगरपालिका त्यो अर्डर निकाल, मेरो रिट जारी भएको छ। नगरपालिकालाई विरुद्ध बनाएर मुद्दा, उहाँलाई मैले अस्ति नै जानकारी दिएको छु। पहिले दर्ता दियो, उहाँ दर्ता नम्बर दियो, उहाँको नगरपालिका दर्ता नम्बर दियो, कति कति हामीले उसलाई दिएको छु। ओ पाण्डे सर यहाँ आउनुहोस् न, लुकी छुरी किनी काम गर्नुहुन्छ, आउनुहोस् अगाडि आउनुहोस्। मलाई त्यो तपाईँसँग कुरा गर्न डराउनु छैन कि, कसैको चुरा चोरेर काम गरेको छैन यहाँ। आउनुहोस् यहाँ अगाडि आउनुहोस्। के कति कारणले सिल लायो त्यो थाहा पनि, सिल लाउनु एक वर्ष चाहियो। यो पत्र मानिदिनु भने मलाई पत्र दिनुहोस्, म स्वीकार्न तयार छु। मैले उहाँले भन्न आएपछि मैले चिठी दिएको छु, सबै आधिकारिक डकुमेन्ट दिएको छु, त्यसको विरुद्धमा मलाई चिठी दिनुहोस् न मलाई। सडक विभागले स्वीकृति दिएको छ, नगरपालिकाले दिएको छ, सहरी विकासले दिएको छ, सबै निकाले छु स्वीकृति दिएको छ। त्यसले पनि अब हटाउनलाई खोज्दाखेरि म रिट जानु पऱ्यो, रिट गरेर मेरो रिट जारी भएको छ यहाँ। यो रिट जारी भएको तपाईँ मानिदिनु भन्नुहोस् न, मलाई त्यो चिठीको जवाब दिनुहोस् तपाईँ। अनि तपाईँ चाहिँ गर्नुहोस् न, गर्नुहोस् न तपाईँ। तपाईँ म लुकी लुकी यहाँ चिल लाउन आउने, तपाईँ बल पऱ्यो भने म अशक्त मान्छेलाई घेपेर कुरा नि आउनुहोस् न भाइ। धेरै तपाईँसँग जागिर कुरा गर्नुपर्ने छ, कानुन सम्बन्ध कुरा आउनुहोस्, अगाडि आउनु, अगाडि आउनु न, अगाडि आएर कुरा गर्नुहोस्। चारजनाले पत्याउने कुरा गर्नुहोस्, म स्वीकार्ने तयार छु। तपाईँले नभने म आफै पहिले निकालिसकेका मान्छे हो यहाँ, यहाँ टोलवासीलाई थाहा छ, मैले पम्प सबै हटाइसकेका मान्छे हो। यहाँको मेयर यहाँको सभासद न्यू खोजेपछि मैले फेरि राख्नुपर्ने बाध्यता भएको, मैले राखिदिनु भने जम्मै निकालिसकेका मान्छे हो। सडक चाहिँ बराबरी बढाउनु पर्ने ठाउँमा चाहिँ उता चाहिँ मेरो अगाडि थियो। सडक भने कसरी बढ्छ, बराबरी हिसाबमा बढ्छ कि यता च्यापेर बढ्छ? यहाँ यो लैनचोरदेखि यहाँसम्म भने 11 मिटर 22 मिटर हुनुपर्ने ठाउँमा उता 10.5 मिटर लिएको थियो, यहाँ 18 मिटर लिन आएको छु। त्यसपछि म रिट जानु पर्यो, अब रिट गरेपछि मलाई सब अदालतले त्यतिकै मलाई त्याग, उनीहरूले प्रमाण जुटाउनु सकेन, उनीहरूलाई चित्त नबुझ्याए पुनरावेदनबाट उनीहरू हारेपछि सर्वोच्च जानुपर्ने नि। आज के को आज युद्धसम्म 72 सालदेखि आज मुखदर्शी भएर बसेका थिए, एउटा नगरपालिका पम्प राखेर देखाउँ त, कुन ठाउँमा राखेर देखाउनु सक्छ? एउटा पेट्रोल पम्प राख्नेलाई 18 वर्ष निकायबाट सुकिन दिनुपर्छ, त्यो नाङ्गल पसल हो यो। पाण्डे सर, ए पाण्डे सर तपाईँ आउनु, तपाईँसँग मैले तपाईँ अफिसमा आएर मैले डकुमेन्ट दिएको छु तपाईँलाई, आउनुहोस् न कुरा गर्नुहोस् अनि पछि तपाईँ सत्य कुरा गर्नुहोस् न। तपाईँले मैले दुखी चोरीको मेरो पसल खाने हो, यहाँ आउनुहोस् न तपाईँ, कानुन सम्बन्ध कुरा गर्नुहोस् न तपाईँ। भन्ने बेला कानुनको राज्य भन्ने मन नै गर्ने यहाँ, कसैले उधिर गर्दा भन्दा तपाईँलाई मैले दाबी गरेर तपाईँको उपहारमा नाजाज मैले ब्लेम गराएर तपाईँले रिट खानु परेन, न्यायसँग कुरा गर्नुहोस् न तपाईँ।
मैले सोधेर त्यसरी लगाएको एक वर्ष सोधौँ मैले चिठी काटौँ न चिठी स्वीकार्न तयार छु म यो रित म मान्दिनँ भने चिठी दिनुहोस् यो रित हारिभएको चिज म मान्दिनँ स्वीकार दिनु मलाई चिठी दिनुहोस् म स्वीकार्न तयार छु तपाईँले नभने पनि म आफै निस्किनु तयार छु मैले पनि ठाउँ खोजिरहेको छु ठाउँ नपाएपछि मैले के गर्छु अब पाण्डे सर यहाँ आउनुहोस् न यहाँ आउनुहोस् के मास डेभलप गरेर बस्नु भएको तपाईँ आउनुहोस् न कुरा गर्नुहोस् म मिडिया आएर कुरा गर्नुहोस् तपाईँले मलाई एक तपाईँसँग अब पहिलो कुरो छोड्नु तपाईँले आएर मलाई दुई तिनचोटि आएर हटाउनु भयो मैले तपाईँको शब्द पनि तपाईँको जिएसपी साह्रो पुगमा आएर भने त्यसपछि मैले के भने म मेरो रिट जारी छ भने त्यसपछि म उहाँहरूले मलाई के भन्नुभयो भने तपाईँले मेरो हाकिमले आएर त्यहाँ कुरा गर्नुहोस् तपाईँको के डकुमेन्ट छ ल्याउनुहोस् भने त्यसपछि त्यो भन्यो भने तपाईँको म आइकै आएन पहिले त्यो जवाब दिनु तपाईँ आइकै आएन भने जवाब दिनुहोस् न के कुराहरू शब्दको जवाब दिनुहोस् तपाईँ तपाईँले मैले त्यो दुईचोटि भनाएँ पछि मैले तपाईँलाई मैले भेटेपछि मैले तपाईँलाई डकुमेन्ट दिएकै दिएको तपाईँको दर्ता गरेर डकुमेन्ट दिएको छ कि छैन भन्ने कुरा तपाईँ भन्नु न मिडिया तपाईँलाई मैले बुझ्छु त तपाईँलाई नभेट्यो भने चाहिँ मैले मेरो साहबलाई भेट्दैन मेरो साहब नभेट्यो भने तपाईँलाई फेरि भेट्दैन त्यसपछि तपाईँलाई मैले डकुमेन्ट दिएँ तपाईँलाई डकुमेन्ट दिएपछि तपाईँलाई मैले के भने मेरो स्टे अर्डर तपाईँले यो डकुमेन्ट मान्दिनँ भन्ने आएको सुन्नुहोस् है मेरो कुरा सुन्नुहोस् है दुई दिनवटा कुरा भन्छ है मेरो लेभलले भन्ने कुरा म भन्छु बाबा म स्वीकार हजुरहरूको चाहिँ स्थानीय स्तरबाट यहाँकै स्थानीय बासिन्दाहरू अहिले पनि हुनुभएको छ स्थानीय बासिन्दाहरूले नै हामीले हिँड्न पाउने अधिकारको साथसाथै यो बस्ती एरियामा यो ठाउँमा आयल निगमको मापदण्ड विपरीत पेट्रोल पम्प सञ्चालन गरियो भनेर हामी कहाँ उजुर आयो उजुर आइसकेपछि अनि हामीले त्यस विषयमा चाहिँ थप इन्क्वायरीको लागि आयल निगममा पत्रचार गऱ्यौँ हो आयल निगममा पत्रचार गरिसकेपछि आयल निगम स्वयंले यो मापदण्ड विपरीत छ भनेर हामीलाई चिठी पत्रचार गऱ्यो दियो हो यसको तेल बेच्ने तपाईँहरू निर्णय भएको तपाईँहरूलाई निर्णय महानगरमा भएको निर्णयको कपीहरू तपाईँले कानुन हिसाबले लिन पाउनुहुन्छ आउनुहोस् तपाईँहरूले कपीहरू लिन पाउनुहुन्छ आउनुहोस् कानुनसम्मत तरिकाले आउनुहोस् न त्यो भइसकेपछि तपाईँहरूको नैतिकता छोड्नुहोस् न तपाईँहरू एक्सन प्लिज यो तपाईँको नै यो नैतिकता हो तपाईँको पेटी छेपेर पेट्रोल प्लेटमा नैतिकताले दिन्छ तपाईँ पत्र दिनुहोस् न पत्र दिनु के भागेर हिँडेको यार तपाईँ पत्र दिनुहोस् न हामीलाई तपाईँले पत्र दिनुहोस् न हामीलाई पत्र दिनुहोस् न त तपाईँलाई हामीले चिठी दिएको तपाईँले हामीलाई जवाब चिठीमा दिनुपर्छ कि पर्दैन तपाईँलाई हामीले चिठी तपाईँलाई हामीले तपाईँलाई हामीले यस्तो यस्तो पारा छ यार अदालतबाटै जितेर बसेको मान्छे तपाईँहरूको विरुद्ध अदालतभन्दा माथि बसेर कुरा गर्छ अदालतबाट उसलाई विपक्षमा राखेर हामीले जितेर बसेको छ यार अगाडि कुरा आउनु पऱ्यो नि भन्नुपर्छ हामी निस्किनु आएर सरकारको बदनाम गर्छ छोड्ने हामी नाजिकको आउने भोलि गाडी मेरो घर पड्क्यो भनेदेखि सब मानवर्गका तरिका जवाब के हुन्छ कुन चाहिँ गर्छ आउँथे मेरो घर पड्क्यो भनेदेखि ऊ जवाब के हुन्छ
जुन सरकारी सिल तोड्न यो कानुन विपरीत हो र यहाँ सरकारी सिलले तोड्न खोजेपछि नियन्त्रणमा लिएर मानवहरूले लगेको छ।